कैरन अथवा पुरानो शब्द कहिरन हो यो यो चाहिँ भन्नु बताउनु केही चिजको बारेमा बताउनु पुरानो झर्नु शब्द कहिरन अहिले कैरन नाममा यो शब्द आएको छ त्यसका लेखक साथी मञ्च बनाउनुहुने मित्र साथीहरू र तपाईँ सबैलाई म अभिवादन गर्न चाहन्छु एक वर्ष अगाडि दिउँसो 1 बजेतिर एकजना स्थापित महिला साहित्यकारको मैले नचिनेको नम्बरबाट फोन आयो र उहाँले भन्नुभयो यो ध्रुव सत्य भने कस्तो मान्छे हो मैले भने दार्जिलिङमा भएको युवा मान्छे हो अनि उहाँले आफ्नो परिचय दिनुभयो त्यसपछि म फलामा बोलेको भनेर अनि मैले भने एउटा युवा गण्डकी सभ्यतामा फुकेर आएको एउटा युवा हो सङ्घर्ष गरिरहेको छ अलि अलग प्रकृतिको छ धेरै मान्छेसँग मिलेको पनि म देख्दिनँ अलि अलग ढङ्गले हिँडिरहेको सङ्घर्ष गरिरहेको एउटा मानिस हो एउटा युवा हो भनेपछि उहाँहरूको केही भनाभन भएको रहेछ म्यासेन्जरमा त्यसपछि उहाँले खोल्नुभयो र तपाईँले सम्झाइदिनु पऱ्यो भनेर भन्नुभयो म को हो सम्झाउनु काठमाडौँ आएपछि बडा बडा मान्छेहरूलाई सम्झाइहाल्छ काठमाडौँले उसले पनि हन्डर खाँदैछ हन्डरबाट सिकिहाल्नेछ एक दिन भनेर भनेको थिएँ त्योभन्दा ठिक 2-3 वर्ष अगाडि उहाँको एउटा इन्टा मानव भन्ने एउटा कविता मैले सुनेको थिएँ त्यो एउटा प्रतियोगितामा थियो र त्यो कवितामा उहाँ प्रथम पनि हुनुभएको थियो त्यो जासुकी मण्डलमा म पनि थिएँ त्यतिखेर यति नै हो उहाँको दुईवटा कुरा सुनेको दुईवटा चित्र भन्नुहोस् न एउटा इन्टा मानव लेख्ने कविका रूपमा एउटा कुनै स्थापित साहित्यकारसँग म्यासेन्जरमा झगडा गर्ने युवाको रूपमा त्यहाँबाट उहाँको उहाँलाई बुझ्ने यात्रा सुरु हुन्छ मेरो त्यस कारणले उहाँ अलि अलग काम गर्ने देख्छु म अलग ढङ्गले सोच्ने पनि देख्छु म र यो कैरन जो छ यसमा 12 जति कथाहरू उहाँले अहिले प्रचलित कथा परम्परा अहिलेको वर्तमानमा प्रचलित कथा परम्पराको शैली उहाँले प्रयोग गर्नुभएको छैन एउटा कथामा त छ तर अरू अधिकांश कथाहरूमा उहाँले लोककथा जो कैरन गरिन्थ्यो पहिला पहिला आमा हजुरबुवा र जेठाबाका मान्छेले बच्चाहरूलाई सुनाउने एकादेशमा एउटा सुनकेशरी मैया थिइन् तिनलाई राक्षसले चाहिँ लगेर फर्टीको खम्बाभित्र लुकाएको थियो र एउटा बलवान राजकुमार आएर फर्टीको खम्बालाई तरवारले फुटाएर निकाल्दाखेरि बल्ल सुनकेशरी मैया चाहिँ निस्किन् भन्ने खालका जुन ढङ्गले कथा भनिन्थ्यो जसलाई कतै दन्ते कथा कतै लोककथा वा कतै विभिन्न कथा यो अलिक सानो पाल्यो यसलाई चाहियो कुरा चाहिँ यो बत्ती फेसबुकमा व्यस्त छ अनि त्यसरी जो दन्ते कथा भन्ने प्रचलन र लोककथा भन्ने प्रचलन हाम्रो समाजमा जो लामो समयदेखि छ त्यही शैलीलाई उहाँले प्रयोग गरेको देखिन्छ र उहाँले समाजको दन्ते कथाको शैलीमा वा लोककथाको शैलीमा आजको नेपाली समाजका विषयवस्तुहरूलाई प्रस्तुत गर्न खोज्नु भएको छ त्यस कोणबाट हेर्दाखेरि उहाँले आफूलाई अलग अरूभन्दा अरू शैलीका कथाकारहरूभन्दा अलग रूपमा आफूलाई प्रस्तुत गर्न खोजेको बुझिन्छ अब स्थापित महिला साहित्यकारहरूसँग पनि झगडा गर्ने कथाकारसँग मेरो आज झगडा पर्दैछ त्यस कारणले अब मसँग धेरै नै रिसाउने खतरा छ ध्रुव सत्यलाई माया गर्ने साथीहरू हुनुहुन्छ तपाईँहरू पनि अलिअलि रिसाउने खतरा पनि छ उहाँको परिवारजन पनि कोही छ भने त उहाँलाई झनै रिस उठ्नेवाला छ मैले किन त्यसो भनेको भने दन्ते कथा र लोककथाको शैलीबाट त्यसका केही समस्याहरू छन् त्यो शैलीका समस्याहरू के छन् भने
एक त अधिकांश दन्त्य कथाहरू राजाहरूसँग सम्बन्धित छन्, देवताहरूसँग सम्बन्धित छन् र तिनीहरू जहिले पनि महान हुन्छन्। एउटा राजकुमार, एउटा कथामा एउटा राजकुमार चाहिँ राजकुमार हो कि होइन भनेर थाहा भएन, कुन चाहिँ राजकुमार हो, दुईटाले दावी गरे एउटा दन्त्य कथामा, र त्यसपछि राजकुमार को हो भनेर चिन्नका निम्ति के उपाय लगाइयो भने दुईटा बाटो देखाउने। एउटा बाटो चाहिँ अलि धेरै लामो हिँड्नुपर्ने, तर कुनै दुःख पीर नभइकन, बाघधारुसँग भेट नभइकन, राक्षससँग भेट नभइकन पुगिने बाटो। एउटा बाटो चाहिँ सिधा छिटो पुग्ने बाटो देखाउने, तर त्यहाँ राक्षसदेखि बाघधारु सबै हिंसा जनावर हुने। र यो दुईजना दावी गरेका छन् जसले आफूलाई राजकुमार, यिनीहरूलाई सोध्ने कुन बाटो जान्छु भनेर सोध्ने, जुन बाटो बाघालु भएको बाटो जान्छु भन्छ त्यो राजकुमार हो, जुन बाटो चाहिँ घुमेर सुरक्षित भएर जान्छु भनेको त्यो चाहिँ जनता हो भनेर उनीहरूले एउटा त्यो कथा भन्छन् र जसले त्यो खतरनाक बाटो जान्छु भन्छ त्यही हो राजकुमार। यसरी मानव बनाइएको हुन्छ दन्त्य कथामा कि सुर वीर होइन, सुर पनि वीर पनि र चाहिँ महान चाहिँ को हुन्छ, राजा हुन्छ, राजकुमार हुन्छ, र अरू चाहिँ कायर हुन्छन्, अरू कौशल हुन्छन् भन्ने यस प्रकारले दन्त्य कथाहरू निर्माण गरिएका छन्। र हाम्रो समाजमा प्रचलित दन्त्य कथाहरू अधिकांश सामन्तवाद राम्रोसँग मौलाएको, राजतन्त्र राम्रोसँग मौलाएको समयमा बनाइएका दन्त्य कथाहरू हुन्। त्यसकारण त्यो शैलीलाई प्रयोग गर्न खोज्दा र राजाले यसो गर्यो, रानीले यसो गर्यो, मन्त्रीले यसो गर्यो, जनताको छोराले यसो गर्यो भनेर सकारात्मक चिज भन्छु भन्दा पनि त्यहाँ कतै न कतै त्यो राजतन्त्रात्मक परम्पराको दन्त्य कथाले हामीलाई काचकिट पारिदिन्छ। उहाँको पहिलो कथा हो त्यस्तै भएको छ, भन्न खोज्नु भएको छ राम्रो कुरा तर आइदिन्छ एउटा राजा, अर्को कथा त्यहाँ फेरि अर्को राजा आइदिन्छ, त्यहाँ राजकुमारीहरू आउँछन्। बुझ्यो भनेपछि दन्त्य कथाको शैलीलाई हामीले आधुनिक युग अनुसार भन्दाखेरि चाहिँ हामीलाई धेरै ठुलो खतराबाट गुज्रिनु पर्ने हुन्छ, हाम्रो विषय धरापमा पर्छ। कमसेकम उहाँले जुन श्रमिक वर्गको कुरा गर्नु खोज्नु भएको छ त्यो श्रमिक वर्गको पक्षमा दन्त्य कथाका राजा र राजकुमारहरूलाई उठाउन, तिनीहरूलाई त्यसरी प्रस्तुत गर्न धेरै नै गाह्रो छ। त्यो रिस्क उहाँले भोग्नु भएको छ र त्यसले उहाँलाई काफी हदसम्म कथामा छेदविच्छेद बनाएको छ। लोककथाहरूका नायकहरूलाई प्रस्तुत गरेका छन्, महान्तम कथाकारहरूले प्रस्तुत गरेका छन् र त्यसलाई शानदार ढङ्गले निभाएका पनि छन्, तर राजा महाराजाहरू भएको लोककथालाई नलिनु नै जाति। लिनु छ भने राजा महाराजाहरूलाई खलनायकको रूपमा प्रस्तुत गर्न सकिने विषय छ भने मात्रै लिनु जाति, नत्र आजको युवाले मान्दैन, आजको युवा कन्फ्युजनमा पर्छ। म तपाईँहरूलाई सम्झाउन चाहन्छु कि भन्न चाहन्छु कि गोर्कीले एउटा कथा लेख्नुभएको छ बुढी इजरगिल, त्यो बुढी इजरगिलमा बुढी मान्छे जसको नाम इजरगिल हो उनी त वर्तमानकै मान्छे हुन्, तर त्यहाँ अरू दुईवटा कथाहरू छन्। एउटामा तानको भन्ने लोककथाको पात्र छ, अर्को नोरा भन्ने, सायद नोरा जस्तो लाग्छ नाम अलिक बिर्से, खलनायक पात्र छ, र उसले त्यो लोककथाका ती दुईवटा पात्रहरूलाई रुसी क्रान्तिको र रुसी परिवर्तनको आवश्यकतासँग जोडेर उनले प्रस्तुत गरेका छन् र गोर्कीका सुन्दर कथाहरूमध्ये विश्वव्यापी पढिने कथाहरूमध्ये एउटा कथा त्यही नै हो। त्यो कथा आज विज्ञापन पनि गरेन जस्तो भयो, भोलिकै दिन नेपालमा पहिलोचोटि कथा मात्रै छाप्ने पत्रिका प्रकाशित हुँदैछ, कथालय मातृका पोखरेलको सम्पादनमा, त्यसमा त्यो कथा छापिँदैछ फेरि एकपल्ट, खगेन्द्र समर्थले अनुवाद गर्नुभएको। समय मिल्यो भने सबै साथीहरूले लोककथालाई कसरी ठिक चिजसँग गाँस्न सकिन्छ भन्ने उदाहरण चाहिँ लेनिनले गोर्कीले राम्रोसँग प्रस्तुत गर्नुभएको छ त्यसमा। त्यसकारणले एउटा ध्रुवशक्तिको जोखिम त्यहाँ थियो नै, उहाँले त्यो शैलीलाई पक्रिँदाखेरि त्यसले उहाँको कथालाई धेरै हदसम्म मैले भने सधैँ प्रयोग गरेँ छेदविच्छेद पार्न काम गरेको छ त्यो शैलीले। त्यो शैली नपक्रिकन उहाँले आजको अरूले प्रयोग गरेका शैली प्रयोग गरेको भए त्यो छिटपिछि पार्ने अवसर त्यो सन्दर्भले दिँदैन थियो, त्यहाँबाट भविष्यमा बस्नुपर्दछ भन्ने मलाई लाग्छ। दोस्रो कुरा, लोककथा भन्ने शैलीको एउटा अर्को समस्या के हुन्छ भने त्यसले सराउन्डिङ बताउँदैन,
घटना घटिरहेको बेलाको प्रकृति त्यसले धेरै भन्दैन। लोककथाले भन्छ के भने राजकुमार आउनुभयो, रानी भेट्नु, खट्टीको खम्बा, घोडा चढ्यो, तरवार चलायो, यसरी सरर त्यसले पात्र पात्र लिएर जान्छ। लोककथाको शैली नै त्यस्तो हो। त्यसले वातावरण भन्दैन। जस्तो कि तपाईँले बुर्कीको चेलकास भन्ने कथा पढ्नुभयो भने एउटा चोर कसरी रूढिवादी किसानभन्दा विद्रोही हुन्छ भन्ने प्रमाणित गर्न उहाँले त्यो कथा प्रस्तुत गर्नुभएको छ। त्यहाँ उहाँले त्यो चोरले जहाज पानी जहाजमा चोरी गर्न जाँदा उसको मन जसरी उद्वेलित छ त्यो पानी पनि त्यसरी नै उद्वेलित भएको देखाउनुहुन्छ। चन्द्रमाको किरण जब त्यो छालमा पर्दछ उसको मनमा जुन हुण्डरी चलिरहेको छ, त्यो जुन विद्रोह भइरहेको छ उसको त्यो चोरको हृदयमा, त्यो विद्रोह पानीको छालमा देखिन्छ। मैले भनेको चाहिँ आधुनिक कथाले सराउन्डिङ बताउने अथवा घटना घटिरहेको वातावरणलाई ल्याएर सम्मिलन गराउने जो उपाय ल्याएको छ, जुन कला बुनेको छ, त्यो लोककथाको परम्परामा छैन। थोरै त आउँछ तर मूलभूत रूपमा छैन। त्यो जोखिम पनि उहाँको कथामा भेटिन्छ, किनकि उहाँले यति शानदार कुरा भन्नु भन्नुहुन्छ तर वरपर के भइरहेछ। कुनै महिलाले प्रेमका कुरा गरिरहेकी छ, कुनै युवाले प्रेमको कुरा गरिरहेको छ भने त्यहाँ वरपर कुनै फुल पनि फुलेको छ कि, वा त्यहाँ कतै धुलो पो उडिरहेको छ कि, त्यहाँ केही पनि हुँदैन। त्यहाँ एकोरो संवाद हुन्छ। त्यो किन भयो त भने लोककलाको लोककथाको वा दन्त्यकथाको शैली नै त्यस्तो हो। त्यो शैली प्रयोग गर्ने बित्तिकै तपाईँ वातावरणलाई सम्मिलन गराउन चुक्नुपर्ने अवस्था आइ नै हाल्छ। यी दुईवटा गम्भीर समस्या छ यो शैलीको कारणले। त्यसमा मेरो सुझाव के हुन्छ भने लोककथालाई कथा कैरनको शैली बनाउने हो भने त्यसमाथि अलिक धेरै नै मिहिनेत गर्नु जरुरी छ, अलिक धेरै नै छलफल गर्नु जरुरी छ भन्ने मलाई लाग्दछ। जहाँसम्म उहाँले विषयहरू जो उठाउनु खोज्नु भएको छ, अधिकांश विषयहरू अहिले समकालीन समाजमा चलिरहेका जातपातका कुरा, नारी मुक्तिका कुरा, सत्य असत्यका कुरा, राजनीतिमा चाहिँ राजनीति बिग्रिएको कुरा, आन्दोलनका कुरा र श्रमजीवी मानिसहरूले नेपालको इतिहास निर्माण गर्नका निम्ति पटक पटक खेलेका कुरा होइन, यी विषयहरू नै उहाँले स्थापित गर्न खोज्नु भएको छ। विषयवस्तुको कोणबाट छलफलमा भेटिक थाल्दिन ठिक छ, तर प्रस्तुतिमा उहाँले जुन शैली अप्नाउन खोज्नुभयो त्यसले उहाँलाई धेरै साथ दिँदैन भन्ने मलाई लाग्दछ। मैले यति कुरा छोटोमा राखेँ, अब जति रिस उठे पनि आजलाई उठोस् भनेर। अब म केही थप कुरा राख्न चाहन्छु। आजको आख्यान अथवा आजको कथा भन्नुहोस् वा उपन्यास भन्नुहोस्, हामीले अब भन्नुपर्ने कुरा के होला, मैले 5 मिनटमा यति कुरा राख्नेछु। हामी सामन्तवादको युगबाट निस्किएर हामी पुँजीवादमा आइपुगेका छौँ। राजनीतिक भाषामा भन्दा जसलाई लोकतन्त्र भनिन्छ त्यो भनेको पुँजीवाद भनेको हो। पुँजीवादका दुईवटा पाटाहरू छन्। एउटा पाटो यसले महिलाहरूलाई घरबाट निस्क, स्कुलमा आऊ, कलेजमा आऊ, क्याम्पसमा आऊ, अफिसमा आऊ र आर्थिक रूपमा प्रत्यक्ष पैसा कमाउने कुरामा तिमी संलग्न बन, किनकि त्यहाँबाट मात्रै तिम्रो स्वतन्त्रता हुन्छ भन्छ र महिलाहरूलाई घरभित्रबाट थुटेर ल्याउँछ। बिल्कुल राम्रो काम गर्छ, यहाँसम्म पुँजीवाद प्रगतिशील छ, किनकि त्यसले सामन्तवादको बन्धनसँग लड्दछ, सम्बन्ध विच्छेद गर्दछ। तर पुँजीवादले बजारमा महिलालाई ल्याइसकेपछि महिलालाई बेच्न थाल्दछ, उसले कलाकार राख्दैन महिलालाई, उसले मोडेल बनाइदिन्छ, कलाकार बनाउँदैन महिलालाई, उसले मोडेल बनाएर बेचिदिन्छ, उसलाई श्रमजीवी मात्र राख्दैन महिलालाई, उसले वेश्यावृत्ति गर्न बाध्य पारिदिन्छ र महिलाहरू हर गल्लीमा बेच्न बाध्य हुन्छन्। यो पुँजीवादको गलत पक्ष हो, यो पुँजीवादको गलत पक्ष हो, जसलाई हामीले साम्राज्यवाद पनि भन्छौँ, साम्राज्यवादको सार पनि भन्छौँ। गाउँबाट मानिसहरूलाई सहरमा ल्याउँछ, केही मानिसहरू गाउँ रित्तो हुँदैछ भनेर रुन्छन्। मलाई चाहिँ कस्तो लाग्छ भने गाउँ ध्वस्त नभएसम्म सहर बन्दै भन्दै, केही मानिसहरू तिम्रो सहरको घरले मेरो सूर्य छेक्यो भन्छन्, के सहरमा पनि छाप्राहरू बनाएर बस्नु त मिल्ने कुरा होइन। त्यस कारणले हामी जाने पुँजीवादतिरै हो अथवा लोकतन्त्रतिरै हो र अन्तत समाजवादतिर हो, तर त्यसको निम्ति हामीसँग यस्तो पात्रहरू चाहियो अब, किनकि आख्यान भनेको प्रतिनिधि पात्र निर्माणको औजार हो, यो युगलाई हाँक्ने पात्रहरू चाहियो। हामीसँग प्रगतिशील महिला भनेको कस्तो महिला हो त अहिले भने पुँजीवादसँग पनि डराइरहेको, सामन्तवादसँग रिसाइरहेको तर पुँजीवादसँग डराइरहेको।
कुनै युवाले कुनै युवतीलाई प्रेम पत्र लेख्यो भने म दाइलाई भनिदिन्छु भन्ने खालको भनिसकेपछि कस्तो त भने सामन्तवादसँग रिसाइरहेको तर पुँजीवादका राम्रा कुरासँग इन्जोय गर्न नसकिरहेको त्यस्तो महिला प्रगतिशील पात्र भयो हामीसँग. पुरुष प्रगतिशील पात्र चाहिँ कस्तो भयो भने अर्कालाई मेसेन्जरमा प्रेमको प्रस्ताव गर्न हतार मान्ने तर आफ्नो बहिनीलाई कसैले चिठी पठायो भने कुट्न जाने पुरुष प्रगतिशील पात्र चाहिँ त्यस्तो भयो. भनेपछि यो पात्र यो प्रतिनिधि पात्रलाई लिएर हामी समाजवादको यात्रामा जान सक्दैनौँ. पुँजीवादका राम्रा कुराहरूलाई आनन्दित भएर रमाइरहेको त्यसमा र पुँजीवादका खराब चिजलाई घृणा गरिरहेको पात्र चाहियो. त्यसो भयो भने मात्रै हामी पुँजीवादसँग खराब पुँजीवादलाई असल पुँजीवादबाट अलग गर्न सक्छौँ र प्रगतिशील पुँजीवादलाई समाजवादी क्रान्तिको यात्रासँग जोड्न सक्छौँ. हामीसँग त्यस्तो पात्रहरू भएन. अब राजनीतिक पात्रहरू हाम्रा कस्ता भए भने हामीले कला साहित्यमा यु पाठक यहीँ हुनुहुन्छ, अर्चनाजी यहीँ हुनुहुन्छ, उहाँहरू सबैले हामी सबैले मिहिनेत गरेकै छौँ राम्रा पात्रहरू निर्माण गर्न. तर हाम्रा अधिकांश अहिलेसम्मका पात्र सामन्तवाद विरोधी पात्रहरू हुन्, पुँजीवाद विरोधी पात्रहरू होइन, साम्राज्यवाद विरोधी पात्रहरू होइन. नारा त तिनीहरूले लाउँछन् साम्राज्यवाद मुर्दावाद भनेर, तर मूलभूत रूपमा तिनीहरू सामन्तवाद विरोधी, बोक्सी प्रथा विरोध भनेको सामन्तवादको विरोध, महिलामाथिको पुरुष अत्याचारको विरोध होइन. यहाँ कस्तो छ भने माओवादी केन्द्र, एमाले वा काङ्ग्रेस, कुनै पनि पार्टीको महिला सङ्गठनमा एकजना महिला मेरो लोग्नेले दुःख दियो भनेर गयो भने दुइटै भन्ने कुरा के हो भने कुनै हालमा सम्बन्ध विच्छेद गर्न पाइँदैन. तिनटै पार्टीका महिला सङ्गठनले भन्ने एउटै सुरक्ष हो. घरमा झगडा परेको छ, केही नमिलेको छ, तलमाथि परेको छ, उनीहरूको अनुहारमा चोट परेको छ भने उनीहरूलाई केही समयसम्म छलफल बहसद्वारा न्याय निर्णयलाई फैसला गरेर एकै ठाउँ बस्नको निम्ति सहजीवनलाई निरन्तरता दिनको निम्ति नै सहयोग गर्नु मुख्य कुरा हो. ठिक कुरा. तर एकले अर्कालाई दमन गरेको गरै छ, अर्को दमन खप्न बाध्य भइराखेको छ, एक दिन सँगै बस्न मन लागिरहेको छैन, तर तिनटै सङ्गठन एउटा क्रान्तिकारी भनिने, अर्का मझौला क्रान्तिकारी भनिने, अर्को चाहिँ न क्रान्तिकारी भनिने, तिनटै पार्टीको महिला सङ्गठनले के भन्छ त भने कुनै हालतमा छोड्न पाइन. यो भनेको सामन्तवाद. सामन्तवादमा मात्रै रोजेर बिहे गर्ने अधिकार हुँदैन, त्यस कारणले छुट्ने अधिकार पनि हुँदैन. पुँजीवादमा रोजेर बिहे गर्ने अधिकार हुन्छ, त्यस कारण छुट्ने अधिकार पनि हुन्छ. आजको क्रान्तिकारी महिला सङ्गठन त्यो हुनु पऱ्यो जसले सकेसम्म परिवारलाई सुमधुर ढङ्गले अनुहार अनुरागमय ढङ्गले चलोस्, यदि चल्न सकेन भने आफ्नो बाटो लाग भनेर भन्न सक्ने हुनु पऱ्यो. नोराको कुरा गर्छौँ हामी, हामी कठपुतलीको घर हामी कुरा गर्छौँ. त्यसले पुँजीवादी महिला कस्तो हुन्छ भनेर प्रस्तुत गर्नुभएको हो. सामन्तवादबाट उठेको पुँजीवादी महिला क्रान्तिकारी कस्तो हुन्छ. अब हामीले चाहिँ जरुरी भएको छ कि हाम्रो सामन्तवादबाट हामी पुँजीवादमा आयौँ, अब यो पुँजीवादबाट समाजवादमा जान चाहने महिला कस्तो हुन्छ, यो पुँजीवादबाट समाजवादमा जान चाहने पुरुष कस्तो हुन्छ, त्यो चरित्रको निर्माण नै आजको आख्यानको मुख्य कार्यभार हो जस्तो मलाई लाग्दछ.